चम्किलो येशूलाई धन्यवाद फूल कति राम्रो हरियो घाँस र हलनीहरू हरियो घाँस र हलनीहरू फल खान स्वादिलो फल खान स्वादिलो येशूलाई धन्यवाद उत्तरी के राम्रो उड्ने चरा रहिने पशु उड्ने चरा रहिने पशु गीत गाउने फट्याङ्ग्रा गीत गाउने फट्याङ्ग्रा तपाईहरु सबैजनालाई जय मसीह। आउनुस् हामी यस महिनाको र यस हप्ताको प्रार्थनाका विषयहरू र केही सूचनाहरूलाई हामी सुन्नेछौँ। यस महिनाको प्रार्थनाको सूची तपाईं यस मण्डलीका सदस्यहरूलाई हामीले पठाएका छौँ। तपाईहरु सबैजनाले पक्कै पनि पाउनु भएको छ। कृपया ती प्रार्थनाका सूचीहरूमा रहेका प्रार्थनाका विषयहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध गर्दछु। हामी तपाईहरुको प्रार्थना अनुरोधहरूलाई लिन्छौँ र त्यसलाई हामीले बाँड्ने गरेका छौँ। यसैले आज पनि म तपाईहरुलाई भन्न चाहन्छु, यदि कुनै प्रार्थना अनुरोध छ भने जुन माध्यमहरू हामीले तपाईलाई दिएका छौँ, तपाईले त्यसद्वारा प्रार्थनाहरू पठाउन सक्नुहुन्छ, प्रार्थना अनुरोधहरूलाई पठाउन सक्नुहुन्छ। हामी वर्तमान समयको निम्ति यो अवस्थाको निम्ति प्रार्थना गरौँ। मण्डलीका सदस्यहरूको सुस्वास्थ्य र खाँचोहरूको निम्ति प्रार्थना गरौँ र अहिले यो कोरोना भाइरसको समस्या झन्झन बढ्दो छ र हामी विशेष गरी काठमाडौँ उपत्यकामा हुनेहरू मा झनै यसको एउटा चाहिँ लाग्न सक्ने अथवा यो रोग सर्न सक्ने सम्भावनाहरू छ। यसैले हामी होशियार हुन सकौँ र हामी प्रार्थना पनि गरौँ। हामी होशियार पनि हौँ र साथै प्रार्थना पनि गरौँ कि प्रभुले यस समस्यालाई चाँडै नै नियन्त्रणमा लिनुभएको होस् भनेर हामी स्थानीय मण्डलीहरूको निम्ति प्रार्थना गरौँ। उहाँहरूको सेवाहरूको निम्ति प्रार्थना गरौँ। उहाँहरूले गरिरहनु भएको सेवाहरूको विभिन्न जुन तरिका माध्यमहरू जुन छ त्यसको निम्ति पनि हामी प्रार्थना गरौँ। अनि यसैगरी हामी प्रार्थना गरौँ मिशनरी परिवारहरूको निम्ति। हामी राजेश भाइको निम्ति पनि प्रार्थना गरौँ, उहाँको सेवकाईको निम्ति र साथसाथै उहाँको स्वास्थ्यको निम्ति पनि प्रार्थना गरौँ। उहाँ अझै राम्रो हुँदै गइरहनु भएको छ। साथै हामी अहिले अरू पनि यो मौसमको परिवर्तनले बिरामी हुनुभएकाहरूको लागि प्रार्थना गरौँ। हामी ठुला साना हामी कतिजना बिरामी भइरहेका छौँ। हामी एकअर्काको निम्ति प्रार्थनामा सम्झौँ यो बेलामा। अनि यसैगरी हामी तपाईहरुलाई धन्यवाद दिन चाहन्छौँ। परमेश्वरलाई पनि धेरै धन्यवाद छ यस कुरामा कि तपाईहरु यति लामो समय भइसकेको छ अनलाइन संगतिमा सहभागी भइरहनु भएको छ र हामीले तयार पारेको यो भिडियोहरुलाई यो संगतिलाई तपाईहरुले हेरिरहनु भएको छ अथवा तपाईहरुले
सहभागिता देखाइरहनु भएको छ। हामी तपाईहरुलाई धन्यवाद दिन्छौँ र साथै तपाईहरुको प्रार्थना र अरू विभिन्न सहायताहरूको निम्ति पनि हामी धन्यवाद दिदछौँ। हामी यस हप्ताको निम्ति नयाँ पदमा जानेछौँ। अब हामी नयाँ हप्तामा छौँ। हामी अब हप्ता 46 मा छौँ। हप्ता 46 साहससँग अनुग्रहको सिंहासन नजिक आऊ। साहससँग अनुग्रहको सिंहासन नजिक आऊ। हिब्रू 4 अध्यायको 16 पद। हिब्रू 4 अध्यायको 16 पद। हुन्छ, प्रार्थनाका विषयहरू र सूचनाहरूलाई अहिलेको निम्ति हामी यहीँ राख्नेछौँ। प्रभुका सबै जनहरूलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आज हामी प्रभुको वचनबाट हेर्न गइरहेका छौँ। तपाईहरू मसँग नहमियाको पुस्तकमा जानुहोला। नहमिया 4 अध्यायको 1 देखि 6 पदसम्म हामी हेर्नेछौँ। त्यहाँ यसरी लेखिएको छ, म पढ्नेछु। तर यस्तो भयो, हामीले त्यो पर्खाल निर्माण गरिरहेको कुरा जब सनबलतले सुने, तब तिनी क्रोधित भए र साह्रै रिसाए। अनि तिनले यहुदीहरूलाई खिसी गरेर हाँसे। अनि तिनले आफ्ना दाजुभाइहरू र सामरियाको सेनाको सामु बोलेर यसो भने, यी निर्बल यहुदीहरूले के गरिरहेका छन्? के तिनीहरूले आफैलाई बलि तुल्याउने छन् र? के तिनीहरूले बलि चढाउने छन्? के तिनीहरूले एकै दिनमा सिद्ध्याउने छन्? के तिनीहरूले जलिसकेको धुलो मैलाका थाकहरूबाट ढुङ्गाहरू निकाली पुनर्जीवित पार्ने छन्? अनि तिनको छेउमा अम्मोनी तोबियाह थियो, जसले भन्यो, तिनीहरूले जेसुकै बनाइरहे तापनि त्यसमाथि एउटा स्याल चढ्यो भने पनि तिनीहरूको ढुङ्गाको पर्खाल भत्किनेछ। हे हाम्रा परमेश्वर, सुन्नुहोस्, किनकि हामी तुच्छ ठानिएका छौँ। अनि तिनीहरूको निन्दा तिनीहरूकै टाउकोमाथि फर्काइदिनुहोस् र कैदको देशमा तिनीहरूलाई लुटको मालको रूपमा दिइहाल्नुहोस्। अनि तिनीहरूको अपराधलाई नढाक्नुहोस् र तिनीहरूको पाप तपाईको नजरबाट नमेटियोस्। किनभने तिनीहरूले निर्माण गर्नेहरूको सामु तपाईको रिस उठाएका छन्। तब हामीले त्यो पर्खाल निर्माण गर्दै रह्यौं। अनि सारा पर्खाल त्यसको आधा उचाइसम्म जोडियो, किनकि मानिसहरूमा काम गर्ने मन थियो। आज हामी एउटा विषयमा हेर्न गइरहेका छौँ। अनि त्यो विषय चाहिँ के हो भन्दाखेरि समस्या आउँदा के गर्ने? समस्या आउँदा के गर्ने? आउनुहोस् हामी यस वचनलाई प्रभुको हातमा राखौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्नेछु। हे हाम्रा स्वर्गमा बस्नुहुने अति नै पवित्र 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 जिउँदो परमेश्वर पिता, धन्यवाद छ तपाईँ प्रभुको वचनको निम्ति, तपाईँ प्रभुको प्रेमको निम्ति धन्यवाद छ। अनि हामीलाई दिनुभएको यस अवसरको निम्ति हामी धन्यवाद भन्न चाहन्छौँ प्रभु। जुन कुराहरू हामीले तपाईँ प्रभुको वचनबाट सिक्न गइरहेका छौँ, हामीलाई सहायता गर्नुहोस् प्रभु। अनि जुन कुराहरू मैले तयार गरेको छु प्रभु, यो मेरो आफ्नो वचन होइन, तर तपाईँ परमेश्वरको वचनबाट मैले ल्याउँदैछु प्रभु। त्यसै कारणले गर्दाखेरि पवित्र आत्माको अगुवाई मलाई चाहिन्छ प्रभु। तपाईँ प्रभुले मलाई अगुवाई गर्नुभएको होस्। अनि साथै सुन्नेहरू हरेकमा अनि मलाई पनि यस वचनद्वारा काम गर्नुभएको होस्। यस वचनद्वारा हरेकलाई आशिष दिनुभएको होस्। आशिष माग्छौँ, हामीलाई प्यार गर्नुहुने येशू प्रभु ख्रीष्टको नाममा, आमेन। हामीले भर्खरै पढ्यौँ
समस्या आउँदा के गर्ने? नहमियाको पुस्तकमा 4 अध्यायको 1 देखि 6 पदमा हामी त्यहाँनिर हेर्छौँ भने नहमिया र अन्य इजरायली जनहरूले यरुसलेमको भत्केको पर्खालको पुनर्निर्माणको कामलाई अघि बढाएका छन् भने त्यहाँनिर सन्बलत र उनका अन्य व्यक्तिहरूले आएर दुःख दिने काम गरेका छन्। त्यहाँ समस्या खडा गरिदिएका छन्। आज हामी हाम्रो जीवनहरूमा समस्या आउँदा हामीले कसरी त्यससँग व्यवहार गर्ने भन्ने कुरालाई हेर्न गइरहेका छौँ। परिचयमा भन्नुपर्दा संसारमा समस्यालाई सामना नगरेका त्यस्ता कुन चाहिँ व्यक्ति छन् होला? यसको जवाफ जो कोहीले सजिलैसँग दिन सक्छन् त्यहाँ कोही पनि छैनन्। त्यसो भए के समस्या आउने सबैले समस्यालाई उचित तरिकाले सम्हाल्न सक्छन् त? अवश्य पनि सक्दैनन्। त्यही भएर नै कुनै कुनै मानिसहरू समस्यादेखि हार मान्छन् र आफ्नो पथबाट विचलित हुन पुग्छन्। एक ख्रिस्टियनको रूपमा त उसले अझ बढी समस्याको सामना गर्नुपर्ने हुन्छ भनी बाइबलले नै हामीलाई बताएको छ। एउटा ख्रिस्टियन भएर हामीले कसरी समस्यासँग जुझ्नु पर्दछ त? र कसरी बाइबलले भने अनुसार नै त्यससित व्यवहार गर्नुपर्दछ त? आज यही कुरालाई नै हामी हेर्न गइरहेका छौँ। पहिलो बुँदामा हामीले समस्याको अवस्थालाई बुझ्नु पर्दछ। एकचोटि नहमियाको पुस्तक 4 अध्यायको 4 पद अनि 5 पद पढौँ। म 5 पदको चाहिँ दोस्रो अंशलाई पढ्नेछु। त्यहाँ यसरी लेखिएको छ, हे हाम्रा परमेश्वर, सुन्नुहोस्, किनकि हामी तुच्छ ठानिएका छौँ अनि तिनीहरूको निन्दा तिनीहरूकै टाउकोमाथि फर्काइदिनुहोस् र कैदको देशमा तिनीहरूलाई लुटको मालको रूपमा दिइहाल्नुहोस्। 5 पदको दोस्रो खण्ड, किनभने तिनीहरूले निर्माण गर्नेहरूको सामु तपाईको रिस उठाएका छन्। यहाँनिर नहमियाले परमेश्वरसँग बिन्ती चढाइरहेका छन्। हामी माथि समस्या आयो अनि समस्या कसले ल्यायो भन्दाखेरि त्यस सन्बलतले ल्याएको छ। अनि उनले चाहिँ परमेश्वरसँग पुकारा गर्दै त्यस अवस्थाको बारेमा त्यहाँनिर बताइरहेका छन्, किनकि हामी तुच्छ ठानिएका छौँ अनि किनकि तिनीहरूले परमेश्वरलाई रिस उठाएका छन्। हामी मध्ये थुप्रैको समस्या यही नै रहेको छ कि हामीले समस्या किन, कसरी र कसबाट आयो भन्ने कुराको ख्याल गरिरहेका हुँदैनौँ। यहाँ नहमियाले समस्या कहाँबाट, किन र कसरी आयो भन्ने कुरालाई निहालेका छन् अनि त्यो समस्या चाहिँ इजरायलका विरोधी सन्बलतबाट इजरायलीहरूले गरेको परमेश्वरको कामप्रति गरेको खराब व्यवहारबाट आएको थियो। उनले यहाँ बुझेका छन् कि जब परमेश्वरको भवनको पर्खाल लगाउने काम भयो, अर्थात् जब उहाँको काम भयो, तब नै समस्या आयो। अब यहाँ हामी हेर्छौँ भने यस खण्डमा, यस अवस्थामा समस्या चाहिँ कसबाट आयो त भन्दाखेरि अरू व्यक्तिहरूबाट आयो। किन आयो? परमेश्वरको काम हुँदै गर्दा आयो। तर अवस्था सधैँभरि यस्तै मात्र हुन्छन् भन्ने पनि छैन। फेरि कहिलेकाहीँ समस्या हाम्रो आफ्नै कारणले पनि आउँदछ अनि समस्याको जड नै कहिलेकाहीँ हामी आफै बनिरहेका हुन सक्छौँ।
जस्तै उदाहरणको निम्ति हामी हेर्छौँ भने आदम र हब्बालाई हेर्छौँ भने उनीहरूलाई अदनको बगैँचाबाट परमेश्वरले निकालिदिनु भयो। उनीहरूको निम्ति समस्या को थियो त? उनीहरू आफै नै थियो। उनीहरूले आफैले भनेको मानेका थिएनन्। अब त्योभन्दा अघि शैतान पनि थियो समस्याको कारण, तर मुख्य गरी उनीहरू नै थियो, किनकि परमेश्वरले उनीहरूलाई सुरुमै आज्ञा गर्नुभएको कुरालाई उनीहरूले मानेका थिएनन्। योना भविष्यवक्ता माछाको पेटमा किन 3 दिन 3 रातसम्म रहनु पर्यो त? भन्दाखेरि उनको आफ्नै कारणले गर्दा। समस्याको जड उनी नै थिए। त्यहाँ ढुङ्गामा भएका व्यक्तिहरू पनि थिएनन्, उनी आफै नै थिए। त्यस्तै गरिकन दाउदको छोरा किन मर्यो त? भन्दाखेरि दाउदको आफ्नै कारणले गर्दा, उनको पापको कारणले गर्दा। दाउद नै त्यस घटनाको समस्याको मुख्य कारक थिए। इजरायलीहरूलाई हामी हेर्छौँ भने उनीहरूले विभिन्न किसिमका दण्डहरू भोग्न पुगेका छन् विभिन्न समयहरूमा। अनि त्यसको कारक को थिए? त्यस समस्याको जड को थिए त? भन्दाखेरि इजरायलीहरू स्वयं नै त्यस समस्याको कारण थिए। त्यसै कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो जीवनमा आउने समस्याहरूको कारण पनि हामी आफै भइरहेका हुन सक्छौँ। हाम्रो आफ्नै पापको कारणले गर्दा, हाम्रो आफ्नै घमण्डको कारणले गर्दा, हाम्रो आफ्नै रिसको कारणले गर्दा, हाम्रो आफ्नै डाहा अनि यस्तै किसिमका पापमय स्वभावहरूको कारणले गर्दाखेरि आइरहेको हुन सक्छ। आफ्नै कारणले आउने समस्याहरूलाई हामीले समयमै र सही तरिकाले नै सम्बोधन गर्दैनौँ भने त्यसले हामीलाई झनै पतनतर्फ लैजाँदछ। हामी त्यस्ता थुप्रै व्यक्तिहरूलाई देख्न सक्छौँ जसले समयमै आफ्नो पापलाई मानि नलिएको कारणले गर्दा, समयमै आफूमा भएको समस्यालाई नसल्टाएको कारणले गर्दा उनीहरू झन पतनतर्फ अघि बढेको हामी देख्न सक्छौँ। जब हामीमा पाप हुँदछ तब त्यहाँ समस्या आउँदछ। अनि जब हामीले आफ्नै पापको कारण समस्या निम्त्याउँदछौँ तब हामीलाई लाज हुँदछ। आदम र हव्वाले किन लाज माने त? आफ्नो नाङ्गोपनालाई देखेर किन उनीहरूले लाज माने? भन्दाखेरि उनीहरूको पापले त्यहाँनिर लाज ल्याइदिएको थियो, त्यहाँ समस्या भइदिएको थियो। त्यसै कारण उनीहरूले के गरे त? आफ्नो लाजलाई, आफ्नो पापलाई आफ्नै तरिकाले ढाक्न खोजे। त्यहाँ पापले समस्या ल्याइदिएको थियो। हामीले भुल्नै नहुने एउटा कुरा यो छ कि मानिसले जति बाहिरबाट अथवा अरूबाट आउने समस्याहरूलाई समाधान गर्न सक्छ त्योभन्दा बेसी आफ्नै कारणले आउने समस्याहरूलाई समाधान गर्न हामीलाई कठिन हुँदछ। त्यसैले हामीले आफैलाई र आफ्ना कामहरूलाई जाँच्नै पर्छ। कति ती कामहरू हामीलाई आफ्नै कारणले समस्या ल्याइदिने खालका पो छन् कि हामीले विचार गर्नुपर्छ। हाम्रा गतिविधिहरू, हाम्रा कामहरू, हाम्रा सोचाइहरू त्यो हामीलाई नै समस्या ल्याउने खालका छन् भने हामीले त्यसमा सच्याउनु पर्ने कदमहरू चालिहाल्नु पर्दछ। कहिलेकाहीँ समस्या अरूको कारणले पनि आउँदछ। हाम्रो चाबी खण्डमा पनि भएको यही नै छ। नहिम्या 4 अध्यायमा त्यहाँ उनीहरू आफै समस्याको कारण थिएनन्, तर समस्याको कारण त्यहाँ इजरायलका विरोधी व्यक्ति सनबलत र उनका अन्य मानिसहरू थिए। त्यस्तै उदाहरण हामी बाइबलमा अन्य ठाउँहरूमा पनि पाउन सक्छौँ। जस्तै उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भने युसुफको जीवनमा त्यहाँ समस्या आएको छ। फाराओको श्रीमतीको कारणले गर्दा। अयुबको जीवनमा समस्या आएको छ शैतानको कारणले गर्दा र उनका अन्य साथीहरू श्रीमतीको कारणले गर्दा। दानियलको जीवनमा समस्या आएको छ उनका विरोधीहरूको कारणले गर्दा, उनलाई फसाउने नियत
राख्नेहरूको कारणले गर्दा पावलको जीवनमा समस्या आएको छ। त्यहाँनिर सुसमाचार प्रचार गर्दाखेरि विरोध गर्नेहरूको कारणले र अन्य व्यक्तिहरूको कारणले गर्दा, शासकहरूको कारणले गर्दा स्टिफनसको जीवनमा समस्या आएको छ। ख्रिस्टको विरोधमा पनि समस्या आएको हामी देख्न सक्छौँ र उहाँका अन्य चेलाहरूमा अरूको कारणले गर्दाखेरि समस्याहरू आएका हामी पढ्न पाउँछौँ। अरूको कारणले आउने समस्यालाई हामीले बुझ्न सकेनौँ भने हामीले हार खानेछौँ, हामी असफल हुनेछौँ र दौड दगुर्नदेखि हामी रोकिँदछौँ। हामीलाई डर लाग्छ। तपाईँले यही खण्डमा चाहिँ नहमिया 4 अध्यायको 10 पदमा तपाईँले हेर्नुभयो भने उनीहरू एकदमै थकित भएका छन्। उनीहरूको बल घटिसकेको अवस्था तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। अनि उनीहरू एकदम हरेस खाएर चाहिँ उनीहरूले भन्दैछन्, यसैले हामी यो पर्खाल बनाउन सक्दैनौँ। समस्या आउँदाखेरि अरूको कारणले गर्दा आउने समस्याले हामीलाई थकित तुल्याउँदछ नै, हामीलाई गलाउँदछ नै, हामीलाई डर लाग्ने अवस्था सिर्जना गरिदिँदछ। त्यसै कारणले गर्दाखेरि हामीले समस्या कहाँबाट आयो, किन आयो र कसको कारणले आयो, कसरी आएको छ भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। तपाईको जीवनमा समस्या आयो, हेर्नुहोस् त्यो कहाँबाट आएको छ, त्यो किन आयो, त्यो कसरी आएको छ। यदि हामीले आएको समस्यालाई यसरी नै मूल्याङ्कन गर्न सक्यौं भने त्यसपछि हामी अर्को खुड्किलोमा जान हामीलाई मद्दत पुग्दछ। हामीले कसरी त्यसलाई समाधान गर्ने, त्यसको उपाय के हुन सक्छ भनेर हामीले सोच्न सक्छौं। बिलाप 3 को 40 ले यसरी भन्दछ, म पढ्नेछु। बिलाप 3 को 40, लौ हामी आफ्ना चाल चलनहरू खोज तलास गरौं र जाचौं अनि परम प्रभुतिर फर्कौं। आफ्ना चाल चलनहरूलाई खोज तलास गर्ने, जाँच्ने, वास्तविकतालाई बुझ्ने र परम प्रभुतिर हामी फर्किनु पर्दछ। त्यसै कारणले गर्दाखेरि हाम्रो पहिलो बुँदा हामीले समस्याको अवस्थालाई बुझ्नु पर्दछ। अब हामी दोस्रो बुँदामा जानेछौं, प्रभुलाई पुकार्ने। नहमिया 4 को 4 मा त्यहाँ यसरी भनेको छ, हे हाम्रा परमेश्वर सुन्नुहोस्, किनकि हामी तुच्छ ठानिएका छौं अनि तिनीहरूको निन्दा तिनीहरूकै टाउकोमाथि फर्काइदिनुहोस् र कैदको देशमा तिनीहरूलाई लुटको मालको रूपमा दिइहाल्नुहोस्। त्यहाँनिर उनले पुकार गरेका छन्, हे हाम्रा परमेश्वर सुन्नुहोस्, किनकि हामी तुच्छ ठानिएका छौं। अब जब नहमियाले समस्यालाई बुझे, त्यसको प्रकृतिलाई जाने, तब उनले त्यहाँनिर परमेश्वरसँग बिन्ती चढाइरहेका छन्, हे हाम्रा परमेश्वर सुन्नुहोस्, हामी तुच्छ ठानिएका छौं। समस्या जहाँबाट आए पनि, जुनसुकै कारणले आए पनि हामी आफ्नै सामर्थ्यमा त्यसको समाधान गर्न सक्दैनौं। मानिलियौं समस्या हाम्रै कारणले गर्दा आयो भने पनि हामीले त्यसलाई आफैले समाधान गर्न सक्दैनौं। हामीलाई त्यसको समाधान गर्नको निम्ति प्रभुकै सामर्थ्य चाहिन्छ। उहाँबाट जुन सामर्थ्य हामीले पाउँदछौं, त्यस्तो सामर्थ्य हामीले कहीँबाट पनि पाउँदैनौं। हामीले समस्यामा मानिसलाई होइन, तर परमेश्वरलाई हेर्नुपर्दछ। हामीले कहिलेकाहीँ गर्ने गल्ती चाहिँ यो छ कि हामीले समस्या आइसकेपछि कुनै अर्को एउटा व्यक्तिलाई त्यसको उपाय हो कि भनेर चाहिँ सुरुमै हेर्छौं। सुरुमै हामीले चाहिँ कुनै अर्को तरिकालाई चाहिँ हामीले अपनाउन खोजिरहेका हुन सक्छौं।
तर हामीले गर्नुपर्ने पहिलो कदम भनेको परमेश्वरलाई नै हेर्ने हो, परमेश्वरलाई नै गुहार माग्ने हो। समस्यामा हामीले समस्यालाई नै ध्यान दिने मात्रै होइन, तर समाधानमा पनि जान हामीले बुद्धि पुर्याउनु पर्दछ। हामीले कहिलेकाहीँ गर्ने एउटा गल्ती के हो भने हामीले समस्यामा कुनै अर्को मानिस, थोक, वस्तु, पैसा, बुद्धि आदि जस्ता कुराहरूलाई सुरुमै हेरिरहेका हुन सक्छौँ। अनि कहिलेकाहीँ हामीले यी कुराहरूद्वारा पनि आफ्नो समस्यालाई समाधान गर्न त सकौँला, तर हामीले समस्या आउँदा त्यसको समाधान त्यही नै हो भन्ने कुरालाई जान्नु पर्दछ। हाम्रो समस्याको समाधान परमेश्वर तर्फबाट नै आउँदछ। अनि परमेश्वरले विभिन्न माध्यमहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। कुनै व्यक्तिलाई, कुनै वस्तुलाई, कुनै कुरालाई, कहिलेकाहीँ हाम्रो बुद्धिलाई प्रयोग गर्नुहुन्छ, कहिलेकाहीँ हाम्रो पैसालाई प्रयोग गर्न सक्नुहुन्छ, कहिलेकाहीँ हाम्रो कुनै वस्तुलाई प्रयोग गर्न सक्नुहुन्छ, कहिलेकाहीँ कुनै अर्को मानिसलाई प्रयोग गर्न सक्नुहुन्छ। तर सुरुको हाम्रो हेराइ परमेश्वरमा नै हुनुपर्दछ। योना भविष्यवक्ताले समस्यामा सुरुमा परमेश्वरलाई हेरेनन्, तर आफ्नै बुद्धिलाई प्रयोग गरे, जसमा उनी असफल भए। हामी त्यस्तो बन्नु हुँदैन। हामीले सुरुमै आफ्नो बुद्धि, आफ्नो क्षमता देखाउने भन्दा पनि परमेश्वरले चाहिँ कसरी मलाई अगुवाई गर्नुहुन्छ भन्ने कुरा, परमेश्वरको सहायता कसरी आउँछ भन्ने कुरालाई हामीले जान्न जरुरी छ। त्यसैले हामीले सङ्कष्टमा प्रभुलाई नै हेर्ने हो र उहाँले नै हामीलाई छुटकारा दिनुहुन्छ भन्ने वाचा गर्नुभएको छ। भजन सङ्ग्रह 50 को 15 यसरी भनिएको छ, म पढ्नेछु। भजन सङ्ग्रह 50 को 15। अनि सङ्कष्टको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो बढाइ गर्नेछौ। सङ्कष्टमा हामीले हेर्ने भनेको परमेश्वरलाई नै हो, अनि उहाँले नै हामीलाई छुटकारा दिनुहुनेछ। एकपटक दानियलको घटनालाई हेरौँ। दानियल सिंहको खोरमा फालिएका थिए। उनका विरोधीहरूले परमेश्वरलाई उपासना गरे र राजालाई उपासना गरेनन् भनेर दोष देखाउँदै त्यहाँनिर सिंहको खोरमा हालिदिएका छन्। त्यहाँ एकचोटि हेरौँ न, सिंहको रूप कति डरलाग्दो थियो होला। उम्कने ठाउँ कतै पनि थिएन। अब दानियलले त्यहाँ देख्न सक्ने एउटै कुरा भनेको सिंह मात्रै थियो। दानियलले त्यस सिंह कतिखेर मलाई झम्टिन आउँछन् र म सुरक्षित रहँ भनेर सोच्दै र त्यसमा आफ्नो दृष्टि लगाउँदै त्यहाँ बसेनन्, तर बरु परमेश्वरमा नै हेरिरहे, उहाँसँग प्रार्थना गरिरहे, अनि त्यस समस्याभन्दा ठुलो परमेश्वरलाई नै देखे। समस्यालाई यदि चाहिने भन्दा बढी ध्यान दिन थालियो भने त्यो झन ठुलो हुँदै जान्छ। हामीले समस्यामा जति ध्यान दिनुपर्ने हो त्योभन्दा बढी ध्यान दियौँ भने हामीले त्यहाँ हरेस खान्छौँ, हामीले असम्भव देख्न थाल्छौँ, हामीले परमेश्वरभन्दा ठुलो समस्या देख्न थाल्छौँ। तर हामीले दानियल जस्तै स्वभावहरू देखाउनु पर्दछ। दानियलको निम्ति सिंहभन्दा ठुलो परमेश्वर हुनुहुन्थ्यो। जब उनले परमेश्वरलाई नै ठुलो देखे, तब परमेश्वरले पनि उनलाई त्यस सिंहबाट उनलाई छुटकारा दिनुभयो। हाम्रो समस्या चाहिँ हामीले कसरी लिन्छौँ भन्ने एउटा उदाहरण चाहिँ माकुराको उदाहरणलाई हामी हेर्न सक्छौँ। हामीलाई जति माकुरा देखेर डर लाग्छ त्यति नै ठुलो चाहिँ त्यो माकुरा देखिन्छ भनेर चाहिँ एउटा विश्वास गरिँदो रहेछ।
तपाईँ आफै पनि माकुरासँग डराउनुहुन्छ भने त्यो सानो माकुरा पनि तपाईँलाई एकदम ठुलो लाग्छ। तर तपाईँलाई माकुरासँग त्यति डर लाग्दैन भने त्यो ठुलो माकुरा छ भने पनि तपाईँलाई केही पनि लाग्दैन, त्यो सानै जस्तो लाग्छ। हाम्रो समस्या पनि त्यस्तै नै हो। यदि हामीले त्यसलाई ठुलो रूपमा लिन्छौँ भने त्यो चाहिने भन्दा बढी भएको भन्दा पनि ठुलो चाहिँ त्यो हुन जान्छ। तर हामीले यो एउटा सामान्य कुरा हो, यसलाई परमेश्वरले सम्हाल्न सक्नुहुन्छ भनेर हामी विश्वासका साथ अघि बढ्छौँ भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। हाम्रो ध्यान केसमा हुन्छ? परमेश्वरमा हुन्छ वा समस्यामा? याकुब 5:13 यसरी भन्दछ, मसँग एकचोटि याकुबको पुस्तकमा जानुहोला। याकुब 5:13 त्यहाँ यसरी भन्दछ, म पढ्नेछु। के तिमीहरूमा कसैले कष्ट पाएको छ? उसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? उसले भजन गाओस्। हामीले प्रार्थना गर्नुपर्दो रहेछ। कष्ट पाउँदाखेरि हामीले प्रार्थना गर्नुपर्दो रहेछ, परमेश्वरमा हेर्नु पर्दो रहेछ। जब योना भविष्यवक्ताले समस्या आफैबाटको हो र आफ्नै कारणले उनी माछाको पेटभित्र पुग्नु परेको हो भन्ने जाने, तब उनले माछाको पेटभित्र पनि परमेश्वरसँग नै पुकार गरिरहे। तब नै परमेश्वरले उनको पुकार सुन्नुभयो र उनले त्यस समस्याबाट छुटकारा पाए। हाम्रो निम्ति यस सन्दर्भमा सबैभन्दा उत्तम नमुना ख्रीष्ट नै हुनुहुन्छ। उहाँले कैयौं पटक समस्याहरू आउँदा वा नआउँदा समेत परमेश्वर पितालाई पुकार्नु भएको थियो। क्रुसमा हुँदा समेत उहाँले पितालाई नै पुकार्नु भयो। त्यसैले हामीले पनि ख्रीष्टकै नमुनालाई पछ्याउनु पर्दछ। ख्रीष्टको जीवनमा के समस्याहरू आएका थिएनन् त? आएको थियो। परीक्षाहरू आएको थियो। यहुदीहरूबाट त्यहाँनिर ठुलो समस्या आएको थियो। अनि ख्रीष्टले सबै समस्यालाई एउटै तरिकाले समाधान गर्नु भएन। त्यहाँ समस्याको प्रकृतिलाई उहाँले बुझेर फरक फरक तरिकाले उहाँले त्यसको समाधान गर्नुभयो। शैतानको सामना गर्नु हुँदाखेरि उहाँले परमेश्वरको वचनद्वारा नै सामना गर्नुभएको छ। तर कतिपय अवस्थामा उहाँ समस्यादेखि तर्केर जानु पनि भएको छ। जस्तै जति बेला यहुदीहरूले उहाँलाई मार्ने षड्यन्त्र रचिरहेका थिए, उहाँ त्यहाँबाट तर्केर जानुभयो। एक किसिमले भन्नुपर्दाखेरि उहाँले त्यसलाई आम्ने सामने सामना गर्न उचित ठान्नु भएन। पावलको जीवनमा पनि उनी निडर थिए, उनी साहसी थिए, तर कतिपय अवस्थामा उनलाई पनि उनी भागेर जानु परेको अवस्था हामी देख्न सक्छौँ। हामी साहसी पनि हुनुपर्छ, साथसाथै बुद्धिमान पनि हुनुपर्दछ। पावलले तिमोथीलाई आज्ञा गर्दाखेरि जवानीका अभिलाषाहरूदेखि भाग भनेर सिकाएका छन्। तर उनले किन जवानीका अभिलाषाहरूसँग सामना गरेर अघि बढ भनेर भनेनन्? किन भन्दाखेरि हाम्रो जीवनहरूमा कतिपय त्यस्ता समस्याहरू हुन्छन् जसबाट हामी तर्किनै पर्ने हुन्छ। तर कतिपय अवस्था त्यस्ता पनि हुन्छन् जसलाई हामीले आम्ने सामने सामना गरेरै अघि बढ्नुपर्ने अवस्था पनि हुँदछन्। हामीले त्यस अवस्थाहरूलाई विचार गर्नुपर्दछ। हामीले परमेश्वरसँग सहायता माग्ने र बुद्धिमानी भएर निर्णयहरू लिनुपर्दछ। तर हामीले जसरी गरे पनि आफ्नो मार्गलाई, सत्य मार्गलाई चाहिँ कायम गर्नै पर्दछ। अयुब 17:9 यसरी भन्दछ, म पढ्नेछु। अयुब 17:9 तर धर्मी जनले आफ्नो मार्ग पक्रिरहनेछ,
अनि जसका हातहरू शुद्ध छन् ऊ झन झन बलियो हुँदै जानेछ। आफ्नो मार्गलाई पक्रिरहनुहोस्, आफ्नो मार्गलाई पक्रिरहनुहोस्, तब तपाईँ झन झन बलियो हुँदै झन झन शुद्ध हुँदै जानुहुनेछ। जसरी नहमियाले समस्या आउँदा परमेश्वरलाई नै पुकार गरे र उहाँमा नै पूर्ण रूपमा भरोसा गरे, त्यसरी नै हामीले पनि समस्या आउँदा हाम्रो समस्याको समाधान उहाँबाट नै आउँदछ भनी पूर्ण रूपमा विश्वास गर्दै उहाँमा पुकार्नु पर्दछ। प्रार्थनामा अधिक समय बिताउनुहोस्, तब उहाँले तपाईलाई अवश्य पनि मद्दत गर्नुहुनेछ। तर तपाईँ परमेश्वरलाई पुकार्नुहुन्न र आफ्नै तरिकाले आफ्नै बुद्धि मात्रै लगाउनुहुन्छ भने तपाईले ठेस खानुहुनेछ, तपाईले ठक्कर खानुहुनेछ। परमेश्वरको सहायता हामीलाई चाहिन्छ। त्यसै कारण गर्दाखेरि हाम्रो दोस्रो बुँदा परमेश्वरलाई पुकार्नुहोस्। अब तेस्रो बुँदामा समस्या आउँदा पनि मन लगाएर आफ्नो काम गरिरहने। नहमिया 4 अध्यायको 6 पद त्यहाँ यसरी भनेको छ, तब हामीले त्यो पर्खाल निर्माण गर्दै रह्यौं अनि सारा पर्खाल त्यसको आधा उचाइसम्म जोडियो, किनकि मानिसहरूमा काम गर्ने मन थियो। अन्तिमको वाक्यलाई एकचोटि ध्यान दिउँ न, किनकि मानिसहरूमा काम गर्ने मन थियो। समस्याहरू भनेको आउँछन् जान्छन्, तर हाम्रो कामहरू चाहिँ रोकिनु हुँदैन। जब सबै मानिसहरूमा काम गरिरहने मन हुँदछ, तब जुनसुकै ठुला कामहरूलाई समस्याहरूको बावजुद पनि सम्पन्न गर्न सकिन्छ। यही खण्डको 19 अनि 20 पदमा एकचोटि हेरौँ। नहमिया 4 अध्यायको 19 अनि 20 पद त्यहाँ यसरी भनेको छ, अनि मैले भारदारहरू, शासकहरू र बाँकी मानिसहरूलाई भने, काम चाहिँ ठुलो र फराकिलो छ अनि हामी चाहिँ पर्खालमाथि एक अर्कोबाट टाढा टाढामा छौं। यसैले जुन ठाउँमा तिमीहरूले तुरहीको आवाज सुन्छौ, त्यही ठाउँमा तिमीहरू हामी कहाँ भेला हो। हाम्रा परमेश्वर हाम्रा निम्ति लड्नुहुनेछ। त्यहाँ सबै मानिसहरू, भारदारहरू, शासकहरू, बाँकी मानिसहरूसँग चाहिँ उसले त्यहाँनिर बोलेका छन्। त्यहाँ सबै मानिसहरूको त्यहाँ आफ्नै जिम्मेवारीहरू, कर्तव्यहरू छुटाइएको थियो। समस्या आउँदाखेरि पनि कसरी एक भएर अघि बढ्न सकिन्छ भनेर चाहिँ हामीले यस खण्डबाट पनि सिक्न सक्छौँ। जब उनीहरूमा काम गर्ने मन थियो, तब उनीहरूले आफ्ना बुद्धिहरू लगाए, होशियार भए, काममा लागिरहे, अनि तब नि त्यस पर्खाल बनाउने काम सकियो। पर्खाल बनाउने काम सिद्धिएको छ। तपाईले नहमिया 6 अध्यायको 15 पदमा हेर्नुभयो भने त्यस काम सिद्धिएको कुरा तपाईले पढ्न सक्नुहुन्छ। यदि हामीमा काम गर्ने जोश छ भने हामीले समस्यालाई होइन, तर आफ्नो कामलाई ठुलो मान्दछौँ। तपाईले नहमिया 4 अध्यायको 17 अनि 18 पदमा पढ्नुभयो भने त्यही कुरा पाउन सक्नुहुन्छ। तर हामी अर्को एउटा खण्ड चाहिँ हेर्नेछौँ। नहमिया 6 अध्यायको 3 पदलाई चाहिँ एकचोटि हेरौँ। त्यहाँ उनले समस्या भन्दा पनि आफ्नो काम चाहिँ महत्त्वपूर्ण छ है भनेर चाहिँ त्यहाँनिर बताइरहेका छन्। उनको मुख्य उद्देश्य आफ्नो काम थियो, अरूको कुराहरूमा होइन। त्यहाँ यसरी भनेको छ, अनि मैले तिनीहरू कहाँ यसो भन्दै दूतहरू पठाएँ, म एउटा ठुलो काम गर्दैछु,
यसैले म तल आउन सक्दिनँ, यस कामलाई छोडेर म तल तिमीहरू कहाँ आउँदा यो काम किन रोकियोस्? उनले त्यस कामलाई के भनेका छन् त भन्दाखेरि एउटा ठुलो काम। अनि ठुलो काममा जिम्मेवारी भइसकेपछि त्यस कामलाई उनले रोक्न चाहेनन्। उनी अन्य कामहरूद्वारा पथभङ्ग हुन चाहेनन्। उनी त्यसमा लागिरहन चाहे। विचार गरौँ न एकचोटि। प्रेरितहरूले सतावट आउँदा पनि त्यही नै गरे। उनीहरूले समस्यालाई ठुलो बनाएनन्, तर आफूलाई दिइएका जिम्मेवारीहरू नै आफ्नो ठुलो कुरा हो भनेर चाहिँ त्यसमा ध्यान केन्द्रित गराइरहे। विचार गरौँ न, प्रेरितहरूले जब सुसमाचार प्रचार गर्दै नगर्नु भनेर चाहिँ जब उनीहरूलाई थर्काइयो, जब उनीहरूलाई पिटियो, धम्की दियो, उनीहरू चाहिँ आएर चाहिँ मलाई दुख्यो आइया आथा भनेर चाहिँ उनीहरू रोइ कराइ गरेनन्। तर उनीहरूले के गरे त भन्दाखेरि परमेश्वरकै महिमा भएको छ, ख्रिस्टको नामको कारणले गर्दाखेरि हामी निन्दित भएका छौँ, हामी यसमा रमाउँछौँ, हामी अझै अगाडि बढ्छौँ भनेर झन् उनीहरू जोसिलो भए। समस्यालाई उनीहरूले ध्यान दिएनन्, तर आफ्नो कामलाई उनीहरूले ध्यान दिए। तपाईको जीवनमा समस्या आउँदाखेरि आफ्नो कामलाई ध्यान दिइराख्नुहोस्, आफ्नो कामलाई मात्रै ध्यान दिनुहोस्। समस्याको समाधान परमेश्वरले तपाईलाई ठिक समयमा दिनुहुनेछ। हामीमा दृढ इच्छा शक्ति हुन जरुरी छ। एकचोटि नहमिया 4 अध्यायको 23 पदमा एकचोटि हेरौँ। त्यहाँ एकदमै रोचक तरिकाको कुरा गरिएको छ। नहमिया 4 अध्यायको 23 पद। यसरी न मैले, न मेरा दाजुभाइहरूले, न मेरा सेवकहरूले, न मेरो पछि पछि हिँड्ने पहरेदारहरूले, हामी मध्ये कसैले पनि आफ्ना लुगाहरू फोकालेनौं। पानीका निम्ति जाँदा पनि हरेकसँग आफ्नो हतियार हुन्थ्यो। कति जोस थियो होला उनीहरूसँग। हतियार बोकेर चाहिँ एउटै लुगा लगाएर चाहिँ खटेकै त्यसमा लागे गरेर उनीहरूले त्यस कामलाई सम्पन्न गरेका छन्। परमेश्वरले तपाईलाई जुन जिम्मेवारी दिनुभएको छ नि, तपाई त्यसमा डटेर लाग्नुहोस्। जुन काम तपाईले गर्नुपर्ने छ त्यसमा कुनै अरू कामहरूद्वारा त्यसलाई नरोक्नुहोस्। जसरी उनीहरूले आफ्नो एक हातमा तरवार लिएर चाहिँ जहाँ जाँदाखेरि पनि एउटा बुद्धिमानी तरिकाले डटेर लागेका छन्, त्यसरी नै आफ्नो काममा तपाईँ लागिरहनुहोस्। विचार गरौँ न, पावलको सेवकाईमा पनि उनलाई सहायता गर्ने त्यहाँ त्यस्ता थुप्रै पात्रहरू थिए, जसले गर्दा पनि उनलाई एक सफल प्रचारक बन्न ठुलो मद्दत पुगेको थियो। उनको जीवनमा त्यहाँ त्यस्ता थुप्रै पात्रहरू थिए। तपाईले रोमी 16 अध्यायमा तपाईले हेर्नुहुन्छ भने कहिले पनि नामै नसुनेका पात्रहरूलाई चाहिँ त्यहाँनिर उनले उल्लेख गरेका छन्। जसमध्ये तपाईले रोमी 16 अध्यायको 3 अनि 4 पदमा हेर्नुभयो भने उनका सहकर्मीहरू प्रिस्किला र अक्विलाले त उनको निम्ति आफ्नै गर्दन समेत दिन तयार भएका थिए भन्ने कुरा उल्लेख गरिएको छ। उनीहरूले पावलको निम्ति किन त्यतिसम्म गरे त? कारण एउटै थियो, उनीहरू सबैमा ख्रिस्टको निम्ति जोश र काम गर्ने मन थियो। तपाईलाई थाहा छ, तपाईसँग काम गर्ने मन भयो भने तपाईले अभावलाई हेर्नुहुन्न, तपाईले समस्यालाई हेर्नुहुन्न, तपाईले सतावटलाई हेर्नुहुन्न, तपाईले कुनै पनि संसारिक कुराहरूलाई हेर्नुहुन्न। तपाईले आफ्नो कामलाई मात्र ध्यान दिनुहुन्छ। जब तपाईले आफ्नो कामलाई मात्रै ध्यान दिनुहुन्छ, तब परिस्थितिहरू परमेश्वरले नै तपाईलाई ठिक समयमा ठिक तरिकाले चाहिँ तपाईलाई सजिलो हुने किसिमले ल्याइदिनुहुन्छ। समस्या आउँदा आफ्नो विश्वास र परमेश्वरसँगको संगतिलाई कति पनि
डगमगिन नदिनुहोस्। ख्रीष्टलाई पछ्याइरहनुहोस् र आफ्नो कामलाई मन लगाएर गरिरहनुहोस्। तब त्यहाँ अवश्य पनि उज्यालो समयहरू आउनेछन्। हाम्रो तेस्रो बुँदा थियो मन लगाएर आफ्नो काम गरिरहने। अब चौथो बुँदालाई हेरौँ, समस्यालाई अवसरमा बदल्ने। नहमिया 6 अध्यायको 15 अनि 16 पद एकचोटि हेरौँ। नहमिया 6 अध्यायको 15 अनि 16 पदमा त्यहाँ यसरी लेखिएको छ, यसरी यो पर्खालको काम एलुल महिनाको 25औं दिनमा 52 दिनभित्र सिद्धियो। अनि यस्तो भयो, जब हाम्रा सबै शत्रुहरूले यो कुरा सुने र हाम्रो वरिपरिका सबै अन्य जातिहरूले यी सबै कुराहरू देखे, तब तिनीहरू आफ्नो दृष्टिमा धेरै तल खसे। किनभने यो काम हाम्रा निम्ति परमेश्वरद्वारा पूरा भएको हो भनी तिनीहरूले थाहा पाए। जब यहाँ नहमिया र उनका जनहरूले विषम परिस्थितिमा समेत आफ्नो विश्वास योग्यता र परमेश्वरको सामर्थ्यद्वारा त्यस पर्खालको काम गरी सिद्ध्याए, त्यहाँ त्यस काम मात्र सिद्धिएको छैन, तर त्यहाँ केही परिवर्तनहरू पनि आएको छ। हामी हेर्छौँ भने नहमिया र उनका जनहरूमा अझ विश्वास र अझ जोश थपिएको हामी पाउन सक्छौँ। त्यति मात्र होइन, उनीहरूमा आएको समस्यालाई उनीहरूको वरिपरि भएका अन्य जातिहरूले थाहा पाएका थिए। अनि जब उनीहरूले असत्यको पतन र सत्यको जित भएको देखे, तब त्यहाँ परमेश्वरकै महिमा भएको थियो। तपाईलाई थाहा छ, तपाईले भोग्नुहुने समस्यालाई अरूले नियालिरहेका हुन्छन्, अरूले देखिरहेका हुन्छन् र तपाईले त्यससँग कसरी व्यवहार गर्नुहुन्छ भनेर अरूले तपाईबाट सिक्न खोजिरहेका हुन्छन्, वा अरूले तपाईबाट चाहिँ तपाई लड्नु भएको होस् भनेर चाहिँ हेरिरहेका हुँदछन्। पावलले तिमोथीलाई पहिलो तिमोथी 4:12 मा किन विश्वासीहरूको निम्ति नमुना बन भनेर चाहिँ भन्दैछन् त भन्दाखेरि अरूले उनको जीवनलाई त्यहाँनिर हेरिरहेका थिए अनि उनको जीवनमा उनले चाल्ने कदमहरूले त्यहाँ ठुलो फरक पार्नेवाला थियो। तपाईले भोग्नुहुने समस्यालाई तपाईले कसरी व्यवहार गर्नुहुन्छ त्यसले अरूको जीवनमा ठुलो फरक पार्दछ। यदि तपाईं त्यसमा सफल हुनुभयो, तपाईले ठीक तरिकाले त्यसलाई सम्हाल्नुभयो, समाधान गर्नुभयो र परमेश्वरको अगुवाईमा विश्वासद्वारा अघि बढ्नुभयो भने अरूले तपाईको जीवनमा हेरेर सकारात्मक कुराहरू, परमेश्वरका कुराहरू चाहिँ उनीहरूले देख्न सक्छन्। तर यदि तपाईं लड्नुभयो भने अरूले पनि तपाईद्वारा चाहिँ ठक्कर खाने वा तपाईको जीवनलाई नकारात्मक तरिकाले हेर्न पनि सक्छन्। तपाईले समस्यालाई एउटा अवसरमा बदल्न सक्नुपर्छ। जब तपाईले विजय प्राप्त गर्नुहुन्छ, तब तपाईले अवसरलाई ठीक तरिकाले लिएर अघि बढ्नु भएको हुँदछ। जसरी अयुबको जीवनमा उनका 3 जना साथीहरूले उनको जीवनलाई नियालिरहेका थिए, उनको समस्या भोगाईलाई चाहिँ उनीहरूले अगाडिबाट हेरिरहेका थिए, उनलाई दोष लगाइरहेका थिए, विभिन्न आरोपहरू लगाइरहेका थिए। त्यस्तै गरिकन आज हाम्रा वरिपरि पनि त्यस्ता थुप्रै मानिसहरू हुन्छन् जसले हाम्रो समस्या आउँदाखेरि हामीले कसरी त्यसलाई समाधान गर्छौं, कसरी त्यससँग व्यवहार गर्छौं भनेर हेरिरहेका हुन्छन्। अनि जब तपाईले त्यसमा सफलता
वा असफलता पाउनुहुन्छ तब मानिसहरूले त्यहाँ केही न केही सिक्ने मौका पाउँदछन्। जब तपाईँ समस्याहरूबाट भएर जानुहुन्छ तब त्यहाँ तपाईमा अवश्य पनि परिवर्तनहरू आउने नै छन्, चाहे ती सकारात्मक हुन् वा नकारात्मक नै। यहाँनिर नहमियाको जीवन र उनका मानिसहरूको जीवनमा आएको परिवर्तन एउटा सकारात्मक परिवर्तन थियो। उनीहरूमा अझै प्रभुप्रतिको जोश बढेको थियो। उनीहरूले त्यस कामलाई पुरै सिद्ध्याए र सिद्ध्याइसकेपछि त्यहाँ अन्य जातिहरूले परमेश्वरको महिमालाई देख्न पाएका छन्। समस्या आउँदाखेरि आफ्नो जीवनमा जहिले पनि याद गरौँ, परमेश्वरले तपाईँको जीवनबाट महिमा खोजिरहनु भएको हुँदछ। तपाईँले त्यस महिमा परमेश्वरलाई दिने कि नदिने त्यो तपाईँकै हातमा छ। याद गरौँ, हाम्रो जीवनमा त्यस्ता कुनै पनि समस्याहरू छैनन् जुन समस्याको समाधान नै छैन। किन भन्दाखेरि हामीलाई सृष्टि गर्नुहुने परमेश्वरले नै सारा ब्रह्माण्ड, पृथ्वी र यहाँ भएका हरेक थोकलाई सृष्टि गर्नुभएको। अनि उहाँले नै तपाईँलाई भन्दै हुनुहुन्छ, सङ्कष्टको दिनमा मलाई पुकार, मैले बारम्बार आफ्नो वचनमा भन्दै हुनुहुन्छ भने सृष्टिकर्ता परमेश्वरले के तपाईँको त्यस समस्यालाई समाधान गर्न सक्नुहुन्न होला त? अवश्य नै सक्नुहुन्छ। उहाँले तपाईँले भोग्नुहुने समस्याको समाधान मात्रै गरिदिनुहुन्न, तर उहाँले तपाईँको जीवनमा उज्यालो दिनहरू, एउटा अवसरहरू पनि उहाँले ल्याइदिनुहुन्छ। समस्या सँगसँगै त्यसबाट उम्कने बाटोहरू पनि उहाँले ल्याइदिनु भएको हुन्छ। पहिलो कोरिन्थी 10:13 हामी हेर्छौँ भने, म दोस्रो भागलाई पढ्नेछु। पहिलो कोरिन्थी 10:13 त्यहाँ यसरी भनेको छ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सक भनेर परीक्षाको साथमा उम्किने बाटो पनि बनाउनु हुनेछ। त्यसै कारणले गर्दाखेरि विश्वासी जनहरू, तपाईँको जीवनमा आउने समस्या परमेश्वर भन्दा ठुलो छँदै छैन। परमेश्वरले त्यसलाई बुझ्नुहुन्छ अनि परमेश्वरले त्यसको निम्ति बाटो पनि तय गरिदिनु भएको हुन्छ। कसरी त्यसबाट उम्किने, कसरी त्यसलाई समाधान गर्ने भन्ने उहाँले बनाउनु भएको बाटोलाई बुझ्नुहोस्, त्यसलाई नै पछ्याउनुहोस्। समस्याहरू आउँदा त्यसले हामीलाई धैर्यता, विश्वास, नम्रता आदि जस्ता कुराहरूको शिक्षा पनि दिँदछ। हामीले समस्यालाई समस्याको रूपमा मात्रै होइन, तर एउटा अवसरको रूपमा पनि हेर्न सक्नुपर्दछ। त्यसले तपाईँलाई अझै खारेर प्रभुमा बलियो बनाउन मद्दत गर्दछ। यदि त्यस समस्या हाम्रै कारणले गर्दा यदि आएका हुन् भने हामीले आफूलाई सच्याउने मौका पाउँदछौँ। यदि त्यस समस्या अरूकै कारणले गर्दा आएका हुन् भने हामीले त्यसमा कति पनि विचलित नभई अघि बढ्छौँ भने त्यसले हाम्रो विश्वासलाई अझ बढ्न मद्दत गर्दछ, हामीलाई परमेश्वरमा अझ बढी हेर्न सिकाउँदछ र त्यसपछिका अवस्थाहरूमा कसरी अघि बढ्ने भनेर पनि हामीलाई सिकाउँदछ। आफ्नो समस्यासँग ठिक तरिकाले व्यवहार गर्नुहोस् र त्यसलाई एउटा अवसरमा परिणत गर्नुहोस्। मानिसको स्वभावले समस्या आउँदाखेरि गनगन गर्दछ। हामी गनगन गर्छौँ, हामी दुखेसो पुग्छौँ, तर हामीले त्यसलाई एउटा अवसरको रूपमा लिन सक्नुपर्छ। त्यहाँबाट पनि केही असल कुराहरू प्रभुले निकाल्न सक्नुहुन्छ भनेर हामीले बुझ्नुपर्दछ। निष्कर्षमा आफूमा समस्या किन, कसरी र कसको कारणले आयो भनी जान्नुहोस्। के तपाईँको जीवनमा समस्या छन्? अवश्य पनि हुन सक्छन्।
अवश्य पनि हुनेछन्, अवश्य पनि पहिला थिए। आफ्नो समस्यालाई बुझ्नुहोस्, किन, कसरी र कस्तो कारणले आयो। त्यसको प्रकृतिलाई बुझ्नुहोस्, त्यसलाई समाधान गर्न प्रभुलाई नै पुकार्नुहोस्। आफ्नो समस्यालाई चाहिने भन्दा बढी ध्यान दिनुको साटो त्यसद्वारा कति पनि प्रभावित नबनिकन आफ्नो काममा दृढ भएर लागिरहनुहोस्। त्यसको समाधानतिर तपाईँ अझ बढी अग्रसर हुनुहोस्। आफ्नो समस्यालाई समस्याको रूपमा मात्रै होइन, तर एउटा अवसरको रूपमा पनि हेर्नुहोस्। समस्यालाई प्रभुकै सामर्थ्यद्वारा समाधान गर्दै त्यसबाट शिक्षाहरू लिनुहोस्। आज यस वचन सुनिरहनुभएका तपाईँ जतिले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, जतिजनाले परमेश्वरलाई चिन्नु भएको छैन, विचार गर्नुहोस्, तपाईको जीवनमा पनि त्यहाँ ठुलो समस्या छ। अनि त्यो समस्या चाहिँ पापको समस्या हो। त्यसको समाधान प्रभु यीशु ख्रीष्टमा बाहेक अन्त कहीँ पनि छैन। तपाईले प्रयास त गर्नुहोला, तर तपाईँ असफल हुनुहुनेछ। आफ्नो समस्यालाई तपाईले समाधान गर्नै पर्छ। अनि बाइबलले तपाईलाई कसरी समाधान गर्ने भनेर सिकाउँदछ। आफ्नो पापहरूलाई मानिलिनुहोस्, आफूमा भएको अधर्महरूलाई परमेश्वरसँग क्षमा माग्नुहोस् र परमेश्वरले तपाईलाई सहायता गर्नुहुनेछ। अन्तिममा एउटा खण्ड पढौं। भजन संग्रह 9 अध्यायको 10 पद। त्यहाँ यसरी भनिएको छ, अनि जसले तपाईको नाम जान्दछन् तिनीहरूले तपाईमाथि भरोसा राख्नेछन्, किनकि हे परमप्रभु, तपाईको खोजी गर्नेहरूलाई तपाईले त्याग्नु भएको छैन। तपाईको जीवनमा समस्या आयो, परमेश्वरको नाम तपाईले जान्नुभएको छ। परमेश्वर कस्तो किसिमको हुनुहुन्छ भन्ने तपाईलाई थाहा छ भने अब परमेश्वरमा हेर्नुहोस्। तपाईको समस्यामा भन्दा बढी तपाईले उहाँमा दृष्टि लगाउनु भयो, उहाँमा भरोसा राख्नुभयो भने परमेश्वरले तपाईलाई सहायता गर्नुहुन्छ। आउनुहोस्, वचनको भागलाई हामी यही राख्नेछौँ र प्रभुसँग प्रार्थना गर्नेछौँ। तपाईहरू मसँग रहन सक्नुहुन्छ। धन्यवाद छ जिउँदो अनि जीवित हाम्रो स्वर्गीय पिता, तपाईँ प्रभुले आफ्नो वचन दिनुभएको निम्ति हामी धन्यवादी छौँ। तपाईँ प्रभुले हामीलाई दिनुभएको शिक्षाहरूको निम्ति हामी धन्यवादी छौँ र हाम्रो जीवनहरूमा कुन अवस्थामा हामीले कसरी चल्नुपर्ने हो सो तपाईले हामीलाई सिकाउनु भएको निम्ति हामी धन्यवाद भन्न चाहन्छौँ प्रभु। अनि जुन कुराहरू हामीले आज सिक्यौं, हाम्रो जीवनहरूमा समस्या आउँदा हामीले कसरी त्यससँग समाधानको निम्ति अगाडि बढ्नु पर्दछ भनेर हामीले जुन कुराहरू सिक्न पाएका छौँ त्यसको निम्ति धन्यवाद छ। अनि वचन सुन्नेहरू र ममा यस वचनद्वारा तपाईँ परमेश्वरले काम गर्नुभएको होस्। यस वचनको भागलाई तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छौँ। हामीलाई प्यार गर्नुहुने येशू प्रभु ख्रीष्टको नाउँमा, आमेन।